यो सरकार अहिले जसले चलाइरहेको छ यसलाई चलाउन दिउँ। यो एमाले माओवादी घन्टी बन्टी जो जो मिलाएछ मिलो चलाउने, यता सरकारतिर हेर्दै नहेर्नु, मजाले चलाउनु र यति राम्रोसँग तयारी गरौँ, यसरी पार्टी निर्माण गरौँ, पार्टीलाई स्वच्छ पनि बनाऊ, सफा पनि बनाऊ, बलियो पनि बनाऊ, मेहनत पनि गरौँ, तलैबाट पार्टीभित्र एकता पनि निर्माण गरौँ, हार्दिकता पनि बनाऊ, र धेरै पनि भन्दिनौँ। 2048 गणेशमानजी किशुनजी र गिरिजाबाबु तिनजना भएको बेलामा, अस्ति भर्खरको त 48 त हामी प्रायः सबैजना थियौँ, 48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयो भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्ने छ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदियो, यो जादु म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाड्दै यो उहाँहरूकै जिम्मा हो, यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ।